नमस्कार म क्षितिज सुवेदी यो क्लासमा परमुटेसनको क्वेशन सल्भ गर्ने क्रममा छु र मसँग यहाँनिर अहिले क्वेसन छ इन हाउ मेनी वेज क्यान फोर बोइज एन्ड थ्री गर्ल्स बी सिटेड एन अ रो भनेको छ फोर बोइज एन्ड थ्री गर्ल्स सिटिङ एन अ रो सिटेड इन अ रो कन्टेनिङ सेभेन सिट्स भनेको छ जस्तै वान टू थ्री फोर फाइभ सिक्स सेभेनवटा सिटमा बोइज कतिजना भयो बोइज भयो फोर र गर्ल्स कति छ त थ्री भनेको टोटलमा सेभेनजना भयो यो सातजनामा इन हाउ मेनी वेज क्यान फोर बोइज एन्ड सेभेन थ्री गर्ल्स बी सिटेड इन अ रो कन्टेनिङ सेभेन सिट्स इफ दे सिट एनीवेयर जो जहाँ पनि बस्न पाइयो यो कन्डिसनमा कतिवटा एमा भनेको छ भनेपछि जो जस्तै बोइज र गर्ल्सको लागि डिफाइनाइट प्लेस होइन जुन ठाउँमा पनि बस्न पाइयो सातवटा मात्रै भनेपछि सातजना सातैवटा ठाउँमा बस्ने है नर्मली हामीलाई पर्मिटेसनको फर्मुला भनेको एनपिआर भनेको एन फ्याक्टोरियल अपन एन माइनस आरको फ्याक्टोरियल हो जुन हामीले प्रिभियस क्लासमा पनि गरिरहेको छौँ मैले यो बेसिक यसको इन्ट्रोडक्सन देखेको क्लास वन क्रममा अहिले मैले यो क्वेसन सल्भ गर्ने क्रममा र नर्मली एन र आरको भ्यालु एन र आर बराबर भयो भने के हुन्छ त पर्मिटेसनको एन फ्याक्टोरियल मात्र हुन्छ किनभने एन र आर बराबर भने एन माइनस एनै भयो जिरोको फ्याक्टोरियल जिरोको फ्याक्टोरियलको वान अब अहिले केसमा यदि के हुन्छ दे क्यान सिट एनी वेयर भन्यो भने एक नम्बरको लागि कुरा गर्दा कति हो त हामीलाई ए नम्बरको सल्भ यो पी भनेको कति भन्नुभयो त एनको फ्याक्टोरियल मतलब सेभेनको फ्याक्टोरियल सेभेनको फ्याक्टोरियल भनेको सेभेन इन्टु सिक्स इन्टु फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वानसम्म मात्र लिनु भनेपछि सेभेनको फ्याक्टोरियल होइन सेभेन फ्याक्टोरियल फाइभ जिरो फोर जिरो वाइज यदि दे क्यान सिट एनी वेयर भन्यो भने इफ दे क्यान सिट एनी वेयर भन्यो भने फाइभ फिफ्टी फोर्टी भनेको फाइभ थाउजन्ड फोर्टीवटा वाइजमा चाहिँ तिनीहरू बस्न मिल्ने भयो अब सेकेन्डमा चाहिँ के भन्छ इफ द बोइज एन्ड गर्ल्स मस्ट अल्टरनेट रहेछ बोइज र गर्ल मस्ट अल्टरनेट भनेको छ भनेपछि बोइज बस्यो भने अब को बस्नु पऱ्यो गर्ल्स त्यसपछि फेरि बोइज त्यसपछि गर्ल्स त्यसपछि बोइज त्यसपछि गर्ल्स त्यसपछि फेरि बोइज अल्टरनेट भयो होइन बोइजको लागि ठाउँ कुन भयो फर्स्ट प्लेस अनि यो थर्ड अनि यो फोर्थ र यो फिफ्थ पोजिसन छ पहिला गर्ल्सबाट स्टार्ट गर्न मिल्न पहिला गर्ल्स बस्यो भने पहिला गर्ल्स त्यसपछि बोइज त्यसपछि गर्ल्स त्यसपछि बोइज त्यसपछि गर्ल्स त्यसपछि बोइज तिनजना गर्ल्स त सकिसक्यो अब त चारजना बोइज मतलब बोइज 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 अनि फेरि बोइज भन्दा त यो त अल्टरनेट भयो त्यो जहिले पनि बोइजबाटै स्टार्ट गर्नुपर्ने भयो बस्नलाई बोइजबाट बस्यो भने बोइजको लागि कतिवटा ठाउँ भयो त वान टू थ्री फोर चारवटा ठाउँ छ बोइजको लागि भनेपछि चारवटा ठाउँमा कतिजना बस्नु पर्ने हो चारैजना बोइज बस्नु पर्ने हो भनेपछि सेकेन्डको लागि कुरा गर्दाखेरि अल्टरनेटली बस्यो भने पी भनेको बोइज कतिजना बस्न सक्ने भयो चारवटा अप्सन छ चारै ठाउँमा बस्न पाउने भयो इन्टु गर्ल्स कति ठाउँमा छ त गर्ल्सको लागि तिनवटा प्लेस छ वान टू थ्री भनेपछि तिनैजना बस्नु पऱ्यो भनेपछि फोरको फ्याक्टोरियलको ट्वेन्टी फोर इन्टु थ्रीको फ्याक्टोरियलको सिक्स भनेपछि यो कति आयो त वान फोर्टी फोर वाइजमा बस्न सक्यो होइन भनेको फोर इन्टु थ्री इन्टु टू इन्टु वान इन्टु थ्री इन्टु टू इन्टु वान भनेपछि यो कन्डिसन भयो अब मैले यो जुन यसको चाहिँ बेसिक प्रब्लमहरू सल्भ गरेको भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु होइन जस्तै त्यसबाट यदि आइडिया छैन भने चाहिँ नर्मली बेसिक कन्सेप्टै थाहा छैन यो पर्मिटेसनको भने त्यो त्यसबाट सल्भ हेरेर आइडिया निकाल्न सकिन्छ होइन अनि त्यसपछि यो क्वेसनहरू सल्भ गर्ने क्रममा यो इक्जाममा सोधेको क्वेसन हो होइन अनि पछि अब यो कन्डिसन सल्भ गरेँ अब नेक्स्ट क्वेसन भनेको छ के त भन्दा इफ अल थ्री गर्ल्स आर सिट टुगेदर भनेको छ अब तिनैजना केटीहरू चाहिँ सँगै बस्न पऱ्यो फर्स्टमा जो जहाँ बसे पनि भयो सेकेन्डमा अल्टरनेटली बस्न परेको थियो र थर्डमा चाहिँ के भनेको छ भन्दा तिनजना गर्ल्स सँगै बस्न पऱ्यो अब यसलाई जस्तै नर्मली बुझ्दाखेरि जस्तै यो कन्डिसन गर्ल्स यो तिनैजना गर्ल्स जहाँ बसे पनि तिनजना गर्ल्स सँगै हुन पऱ्यो भनेपछि सपोज बोइज बस्यो अनि तिनजना गर्ल्स बस्यो फेरि बोइज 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 बसे पनि अथवा जस्तै गर्ल्स गर्ल्स तिनजना गर्ल्स बस्यो अनि बोइज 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 बसे पनि अथवा बोइज बोइज अनि त्यसपछि गर्ल्स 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 अनि फेरि बोइज बोइज यो तिनजनै एकै ठाउँमा हुनु पऱ्यो गर्ल्सहरू चाहिँ अब भनेपछि त नर्मली के हो त भन्दा थर्डको क्वेसन गर्दा यसको लागि कुरा गर्दा इफ अल थ्री गर्ल्स आर सिट टुगेदर भन्यो भने यो तिनैजना एउटै गर्न पऱ्यो है तिनैजना एउटै हुन्छ तर इफ यो यस्तो कन्डिसन के तिनटै एकै ठाउँ हुनु पऱ्यो दुइटै अब्जेक्ट एकै ठाउँ हुनु पऱ्यो पाँचवटा अब्जेक्ट एकै ठाउँ हुनु पऱ्यो भने नि त्यसलाई वान अब्जेक्ट मान्न पाइयो किनभने यसलाई छुट्टो नै पाइँदैन भनेपछि अहिले केसमा कति हो त वान टू थ्री फोर फाइभ टोटलमा फाइभवटा अब्जेक्ट हुने जस्तो फाइभ फ्याक्टोरियल अनि अर्को कुरा के भन्दा
जस्तै यो गर्ल्स भित्र नि यसमा चाहिँ सिफ्ट गर्न पाइयो क्या, जस्तै यो गर्ल्सलाई यता ल्याएर राख्नु पायो, यो गर्ल्स यता भन्नु पायो, यो गर्ल्स भन्नु पायो भने चाहिँ आफै बिचको एरेन्ज हुन पाइयो नि त होइन। भनेपछि तिनैजना केटी सँगसँगै हो, तर यो तिनजना भित्र पनि एरेन्ज गर्न पाइयो नि त, त्यही भएर इन्टु थ्रीको फ्याक्टोरियल भनेपछि फाइभको फ्याक्टोरियल भनेको 120 इन्टु थ्रीको फ्याक्टोरियल भनेको 6 होइन, भनेपछि 720 वेज यसरी गर्न सक्यो कि। त्यही भएर यदि कुनै पार्टिकुलर अब्जेक्टहरू चाहिँ सँगै हुनपर्छ भनेर भन्यो भने सँगै भएकोलाई एक एउटा काउन्ट गर्ने अनि त्यसपछि त्योभित्र पनि एरेन्ज गर्न पाउनुहुन्छ। त्यहाँ त्यो कन्डिसन भयो। यो क्लासमा मैले यो क्वेसन सल्भ गरेँ, अरू क्वेसनहरू सल्भ गर्छु नेक्स्ट क्लासमा, इक्जाममा सोधेको क्वेसन यो क्लास साथी नै। थ्याङ्क यू।